joining hami audience le janna chaheko kura haru sana tina kehi ta bhaniyo hola tara dherai bhaniyena pani jasto pani lagcha upcoming matches upcoming matches haru ko lagi best of luck la rs nepalese bro lai sabda subscribe gardiu la rs nepalese lai subscribe gardiu guys haru rs nepalese lai subscribe gardinus hai ta jana rs nepalese bro lai subscribe gardinu hai भन्दै होला कि मेरो त कुरै हुँदैन बा मेरो यत्रो एलिमिनेसन हुँदा पनि कुरै हुँदैन भनेर सायद उनले मनमनै सोचेका त होला तर दिनको अन्त्यमा आउँदैछौँ इन्टरभ्यूको बेला पनि बिस्तारै आउँदैछ रुल्स हामी गेममा नगरे पनि सायद इन्डिङमा कुरा गर्नको लागि हाम्रो लागि मौका पनि बन्न त पाउँछ होला नै यो हप्तामा त बेस्ट टिमकै रूपमा त देखिएको छ अघि ओभरअल ऱ्याङ्किङमा त थियो नै हुन त यो हप्तामा धेरै चेन्जेसहरू आउन पनि बाँकी छ त्यो कारणले गर्दाखेरि अहिले नै कन्सिडर गरिहाल्ने अथवा आइडेन्टिटी ठोकुवा दिइहाल्ने स्थितिमा त टिम रहेको छैन बट आजको दिनलाई यदि हेरिन्छ भने धेरै कुरा सिकेको पनि देखियो डिआरएसको टिमको तर्फबाट पनि हामी यो कुरालाई फर्दर मोर एक्सटेन्ड गर्न चाहन्छौँ डिआरएसको के कस्तो चलिरहेको छ हामी उनीहरूकै टिमका प्लेयर यानि कि आइजिएलको मार्फतबाट सुन्न चाहन्छौँ हामी स्वागत गर्न चाहन्छौँ यो इन्टरभ्यूको लागि डिआरएस रुल्जलाई अनि के कस्तो चलेको छ सोध्नेछौँ हेलो रुल्ज के छ के चल्दैछ टिमको लागि साथी पारा निस्क्यो थोरै इन्टरभ्यूमा छ जस्तरी कुरा गरिदिने कि एनीवे मेरो फर्स्ट क्वेसन एन्ड इम्पोर्टेन्ट क्वेसन फर्स्ट विकमा के गलत गयो धेरै अडियन्सले पनि सुन्न चाहन्छ जान्न चाहन्छ बताइदियो के भयो फर्स्ट विकमा त्यस्तो त्यो त अभियसली थाहा छ बट चार बजेको चार पोइन्ट आउँदाखेरि विक क्लियरली सिक्यो मिस्टेक धेरै भयो बट एनीथिङ इन प्रिसाइज अब दिन पनि यसो खराब चलिरहेको थियो अब गेमले गर्दा नि गाह्रो कन्टिन्यू कन्टिन्यू हामी सुन्दैछौँ त्यही नै हो चार गेममा चार पोइन्ट आउँदा त अब झन् ओल्ड रेकर्डै राख्यो नराम्रो अनेस्टली मलाई मन परिरहेको छ जो पनि आउँछ आन्सर दिइरहेको छ यहाँ आइपुग्दा किलर वाइटी जस्तो हुन अडियन्सले के गर्नुपर्छ अहिले त रुल्स अगाडिपट्टि रहेछन् है स्टार्ट वाइज बट जुन हेड अन फाइट हुन्छ नि वान बी वान टाइप हिजोको क्लच मोमेन्ट आज जुन स्टलबाट एगेन्स्टको मोमेन्ट किलर वाइटीमा के छ हो त्यस्तो स्पेसल किलर वाइटीमा त स्पेसल भएर त एप्रोच गरेको थियौँ हामीले होइन होइन उसको अब ओपोनेन्ट टिममा हुँदाखेरि पनि गेमहरू हल्का अब राम्रो थियो मेहनत पनि गर्थ्यो नि त मेहनतले गर्दा नि यो ठाउँसम्म पुगेछ त्यही हो ओके मेहनतले गर्नै यहीँसम्म पुग्यो अभियसली मेहनत नगरी पुग्न त गाह्रै छ रुल्स भनौँ न पहिलो हप्तामा पर्फर्मेन्स आएको थिएन मिस्टेक धेरै भनिएको त थियो त्यो प्रेसरलाई कसरी कुप अप गरियो र सेकेन्ड विकमा आइसक्दाखेरि अल अफ द सडन एउटा राम्रो तरिकाले सुरुवात गरिएको छ त्यो के मेजर चेन्ज आफैलाई लाग्यो त मैले यो गर्नुपर्ने रहेछ र रिजल्ट यसरी राम्रो आउँदो रहेछ भन्ने कुरामा के डिफ्रेन्स लाग्यो होइन अब कहिले कसो हामीले आफूले अब डाउनफल पनि लिनुपर्छ नि त अब माथि माथि राम्रो राम्रो खेल्दै गयो त्यति अब प्लेयरहरूले पनि बुझ्दैन नि त अब जति अब फर्स्ट विकको मिस्टेकहरूले गर्दा नि अब प्लेयरहरूलाई हल्का मनमै चोट लागेको छ क्या हो अब सेकेन्ड विकमा गर्दैछ त्यही हो ओके भनेपछि इमोसनल ड्यामेज दियो जस्तो छ प्लेयर्सहरूलाई ठिक छ पहिलो हप्तामा र दोस्रो हप्तामा हामीले धेरै डिफ्रेन्स पाइएको छ अब हाम्रो लागि सोध्नुपर्ने क्वेसन सायद अहिलेको यति नै रहेको थियो रुल्स थ्याङ्क यू सो मच फर जोइनिङ हामी अडियन्सले जान्न चाहेको कुराहरू सानोतिनो केही त भनियो होला तर धेरै भनिएन पनि जस्तो पनि लाग्छ अपकमिङ म्याचेस अपकमिङ म्याचेसहरूको लागि बेस्ट अफ लक भन्न चाहन्छु भने थ्याङ्क यू सो मच फर जोइनिङ रुल्स उनी रहेका थिए डिआरएस रुल्स हामीले कुराकानी केही छोटो मिठो त गरियो तर आजभोलिको इन्टरभ्यू इन्टरभ्यू जस्तो हुन छोडेको छ अलिक बढी नै फ्र्याङ्क भएर बोलिन्छ पनि अनि त्यो हुन त यस्तो चिज कहाँ देख्न कसरी देख्न पाइन्छ बिकज लाइक तपाईँले डिप सिरियस पिओभी देख्नुहुन्छ प्लेयरको बट त्यो जुन अरा क्यारेक्टर हुन्छ एज अ क्यारेक्टर हुन्छ त्यो बाहिर आयो भने देन मान्छेलाई त्यो क्यारेक्टरसँग झन् माया हुन्छ कि प्लेयरको ग्राइन्ड प्लेयरको मेहनत सबैले गर्छ सबैले मेहनत गर्छ दिनको आधी घन्टा डेढ घन्टा चार घन्टा पाँच घन्टा ट्रेनिङ ग्राउन्डमा बस्छु सबले गर्छ बट लाइक के छ त्यो प्लेयरमा स्पेसल त्यो क्यारेक्टरमा स्पेसल के छ त्यो बाहिर निकाल्ने हाम्रो काम सायद लेटली भइरहेको छ इफ नट हामी यसै पनि त फाइनलमा इन्टरभ्यू गर्थ्यौँ फाइनलमा टुर्नामेन्ट सकेपछि वाट वेन्ट रङ वाट वेन्ट राइट के सही के गलत अब के भनेर अब डेलीको इन्टरभ्यू लिने भएपछि कति Feel the waves cut through me, hypnotized by the sounds I'm
baby.